नमस्ते साथीहरू। अज्ञानी व्यक्तिले त्यति असर गर्दैन जति ज्ञानी व्यक्तिले असर गर्छ। लौ फेरि पर्यो समस्या। भनाइको मतलब अज्ञानी व्यक्ति त्यति पपुलर हुँदैन, त्यो सीमित एरिया सीमित लेभलमा मात्रै हुन्छ। त्यसको असर खासै फरक पर्दैन, सीमित हुन्छ। सीमित एरियामा सीमित मान्छेलाई असर गर्छ। तर ज्ञानी व्यक्तिले संसार चलाएको हुन्छ। तर सोही व्यक्ति अहंकारी भयो भने दुनियाँले पीडा पाउँछ, दुनियाँ दुःखमय बन्छ। हवस् त, नमस्ते।